मेरो पछाडि तपाईँहरूले जुन भवन देखिरहनु भएको छ, आगामी केही दिनमा यो भवन एउटा नयाँ परिचयसहित आउन सक्छ। किन? अवश्य पनि प्रश्न उठ्छ, तर यही भवनमा प्रदेश नम्बर 2 संसद बैठक बसाल्ने तयारी भइरहेको छ। यद्यपि यसको अन्तिम निर्णय हुन बाँकी छ, तर यहाँ प्रदेश नम्बर 2 प्रदेश सभाको बैठक बसाल्ने तयारी भइरहेको छ। यो भवन कस्तो छ र यो भित्रको संरचना के छ, यो विषयमा म तपाईँहरूलाई भित्र गएर नै देखाउनेछु। यसभर प्रदेश सभाका बैठकहरू कहाँ बस्छन् भनेर अहिलेसम्म कुनै एकिङ भएको छैन, तर 2 प्रदेशको प्रदेश सभाको बैठकका लागि जनकपुर चुरोट कारखाना परिसरमा रहेको यो लाइब्रेरी भवनलाई उपयोग गर्ने भनिएको छ। तपाईँहरूले देखिरहनु भएको छ यो बिल्डिङमा के कस्तो संरचना छ भनेर बताइरहनु परेन। अहिले एक खालको फोहोर छ, चुनावका लागि सुरक्षाकर्मीहरू आएर यहाँ बसिरहेका छन्, चुनावपछि उनीहरू स्वतः निक्लिन्छन्। अहिलेकै यही संरचनामा यहाँ प्रदेश सभाको बैठक बसाल्न सम्भव छैन, यद्यपि यसलाई पुनर्निर्माण गरेर यसमा आवश्यक संरचनाहरू थपेर यहाँ बैठक बसाल्न चाहिँ सकिन्छ। तपाईँहरूलाई म केही उदाहरण देखाउन चाहन्छु। माथि बिल्डिङको जताततै जालो लागिएको छ, एकदमै फोहोरो अवस्था छ, लामो समयदेखि यहाँ कोही पनि आवाजा भएका कारण यहाँ चाहिँ बन्द भएको कारण यहाँको अवस्था यस्तो देखिएको। यहाँ एउटा ब्याडमिन्टन कोर्ट छ, यो ब्याडमिन्टन कोर्ट पनि कर्मचारीले बिहान चाहिँ खेल्ने गर्थे, अहिले चुनावका लागि आएको सेक्युरिटीको टिम चाहिँ यहाँ ब्याडमिन्टन खेल्ने गरेको छ। प्रदेश सभाको चुनाव सकिसकेपछि 2 प्रदेशको प्रदेश सभा मान्नेहरूको बैठक यही बिल्डिङमा बस्न सक्छ। नेत्रपन्थी, जनकपुर।